अब हामी यो च्याप्टरमा चाहिँ फङ्सन्सको बारेमा हेर्छौँ है। फङ्सन्स मा पनि युजर डिफाइन फङ्सनलाई टार्गेट गर्छौँ। अब युजर डिफाइन फङ्सन सुरु गर्नुभन्दा पहिला फङ्सनको कन्सेप्टबाट सुरु गरौँ है। सो फङ्सन भनेको एउटा सब प्रोग्राम हो जसले कुनै एउटा स्पेसिफिक टास्क चाहिँ कन्डक्ट गर्छ। अब हाम्रो प्रोग्राम त एकदमै ठुल्ठुलो हुन्छ, अहिले त हामीले सानो प्रोग्राम गरेका छ, तर रियल वर्ल्डमा हामी सफ्टवेयरहरू बनाउने भन्ने बित्तिकै हामीले एकदमै लेन्दी ठुला प्रोग्रामहरू लेख्नुपर्ने हुन्छ र त्यो प्रोग्राममा पनि के हुन्छ, भेरियस अप्सन्सहरू गर्नुपर्ने हुन्छ। अब त धेरै अप्सनलाई एकै ठाउँमा लेख्नुभन्दा छुट्याएर सानो बनाएर सानो मोडेल बनाउँदै लेख्दै गऱ्यो भने त्यो चाहिँ इफेक्टिभ हुन्छ है। र त्यो सानो पार्ट नै फङ्सन्सहरू हो। त्यो भएर हामी फङ्सन्सलाई एउटा सेल्फ कन्टेन्ट सब प्रोग्राम पनि भनेर भन्छौँ र त्यो फङ्सनले चाहिँ के गर्नु पर्यो, एउटा वेल डिफाइन्ड अथवा स्पेसिफिक टास्क चाहिँ कन्डक्ट गर्नु पर्यो। त सेकेन्ड पोइन्टमा स्मल लजिकल म्यानेजेबल पार्ट अफ प्रोग्राम पनि भनेको छ। जस्तो मोरको चाहिँ ल मानौँ रिजल्टमा निकाल्नु पर्यो, फर्स्ट सेकेन्ड थर्ड सबै निकाल्नु पर्यो भने अब पहिला 48 जनाको डिटेल्स इन्ट्री गर्नु पर्यो, त एउटा काम भयो हैन। अब दोस्रो काम भनेको चाहिँ फेरि के हुन्छ, दोस्रो काम भनेको चाहिँ के अरे मार्क्सहरू इनपुट लिने काम हुन्छ। अब मार्क्सहरू इनपुट लिने काम भइसके पछाडि अब 48 जनाकै मार्क्स इनपुट लिनु पर्यो, त्यो एउटा काम भयो। अर्को फेरि पास फेल के हो त्यो छुट्याउनु पर्ने होला, पर्सेन्टेज निकाल्नु पर्ने होला, त्यसपछि फेरि र्याङ्क निकाल्नु पर्ने होला। सो रिजल्ट एउटा काम भए पनि त्यहाँभित्र सब वर्कहरू चाहिँ धेरै नै हुने रहेछ हो। त्यो भएर हामी के गर्छौँ, त्यो अघि भनेका जुन विभिन्न कामहरू छ, मार्क्स इनपुट लिने, स्टुडेन्टको डिटेल्स इन्ट्री लिने, पर्सेन्टेज निकाल्ने, पास फेल छुट्याउने, र्याङ्क निकाल्ने, ती पार्टहरूलाई हामी एकुन्टा सानो एउटा लजिकल पार्टको रूपमा लेखिदियो भने तीहरू नै फङ्सन्स हुने भयो के है। र हामी यसरी यदि हामी प्रोग्रामिङ गर्छौँ भने त्यसलाई फेरि मोडुलर प्रोग्रामिङ पनि भन्छौँ। त्यो भएर यहाँ एडभान्टेजको पहिलो पोइन्टमै के लेखिदिएको छ, इट सपोर्ट मोडुलर प्रोग्रामिङ भनेर लेखेको छ। दोस्रो पोइन्ट भनेको प्रोभाइड रियुज अफ कोड भनेको छ। अब रियुज भन्ने बित्तिकै एक ठाउँमा लेखेको अर्को ठाउँमा नै रियुज गर्ने हो। अब हामीले एउटा स्टुडेन्टको लागि इनपुट लिने कोड लेखिसकेको छ भने हामी त्यसैलाई के गर्न सकियो, बाँकी रहेको स्टुडेन्टहरूमा युज गर्न सकियो। सो त्यो रियुज भयो है। अब अर्को भनेको फेरि हामीले प्रोग्रामलाई सानो टुक्रामा बाँडेर लेखेको छ भने हामीलाई बुझ्न पनि सजिलो हुन्छ, म्यानेज गर्न पनि सजिलो हुन्छ, टेस्टिङहरू गर्न पनि सजिलो हुन्छ, डिबग गर्न पनि सजिलो हुन्छ। एकैचोटि सबै हेर्नुभन्दा पार्ट गरेर हेर्दा चाहिँ इजी हुने भयो कि है। त्यो चाहिँ अर्को एउटा एडभान्टेज भयो। अनि सीको केसमा के छ भने हामीले एउटा प्रोग्राममा लेखेको फङ्सनलाई अर्को प्रोग्राममा पनि युज गर्न पाइन्छ। त्यसको लागि हामीले के गर्नुपर्छ भने जस्तो हामीले लाइब्रेरी फङ्सन युज गर्ने बेलामा, प्रिन्टएफ, स्क्यानएफहरू युज गर्ने बेलामा तिनीहरूको करेस्पोन्डिङ हेडर फाइल माथि इन्क्लुड गर्ने गर्छौँ। त्यसै गरी यहाँनिर चाहिँ जुन प्रोग्रामको फङ्सनलाई युज गर्ने हो त्यही प्रोग्रामलाई इन्क्लुड गर्नु पर्यो। जस्तो ह्यास इन्क्लुड हैन, अनि प्रोग्राम डट सी भनेर लेख्नु पर्यो। त्यो गरियो भने त्यसको फङ्सनलाई पनि हामी लाइब्रेरी फङ्सनकै रूपमा युज गर्न सकिन्छ है। त्यो भएर सीको यो पनि अर्को एउटा एडभान्टेज चाहिँ हो। सी चाहिँ पपुलर भएको रिजन एउटा यो पनि हो है। सो यहाँसम्म ठिक छ? सर त्यो थर्ड पोइन्ट भन्नु। थर्ड पोइन्ट सपोर्ट मोडुलर प्रोग्रामिङ। त्यसलाई त मैले अघि एउटा इक्जाम्पल भने नि, स्टुडेन्टको रिजल्ट निकाल्ने बेलामा त्यहाँ अनेकौँ कामहरू हुने भयो। स्टुडेन्टको डिटेल्स लिने, मार्क्सको डिटेल्स लिने, मार्क्सहरूबाट पर्सेन्टेज निकाल्ने, पास फेल निकाल्ने, र्याङ्क निकाल्ने, विभिन्न 5-7वटा कामहरू भयो नि। अब हामी फङ्सनको सहायताले के गर्छौँ भने त्यो 5-7वटा कामलाई एकुन्टा फङ्सन बनाउँदै काम गर्न पाइने भयो कि। र त्यो ठुलो प्रोग्रामलाई हामी सानो मोड्युलमा ब्रेकडाउन गरेर प्रोग्रामिङ गर्न पायौँ भने हामी त्यस्तो प्रोग्रामिङ एप्रोचलाई के भन्छौँ, मोडुलर प्रोग्रामिङ भनेर भन्छौँ। र त्यसलाई सपोर्ट गर्ने भनेको फङ्सनले नै रहेछ। ठिक छ? ल अब अर्को स्लाइडमा जाउँ। टाइप्स अफ फङ्सन। यो चाहिँ हामीले पहिला पनि हेर्दै आएको कुरा भयो। एउटा लाइब्रेरी फङ्सन, त्यसलाई हामी प्रिडिफाइन्ड फङ्सन्स पनि भनेर भन्छौँ, जुन चाहिँ पहिले नै सीको लाइब्रेरीमा डिफाइन गरिएको हुन्छ
र हामीले त्यस्ता फङ्सन युज गर्नु पर्यो भने ती फङ्सनको करेस्पोन्डिङ हेडर फाइलहरू युज गर्नु पर्यो है। अब प्रिन्ट एप स्क्यान एप हामीले कमनली युज गरेको यी पनि लाइब्रेरी फङ्सन भयो। यिनको लागि हेडर फाइलहरू अब हामीले stdio.h युज गरेको थियो। त्यस्तै अस्तिको प्रोग्राममा हामीले एउटा POW पावर निकाल्न युज गरेको थियो। त्यति बेला हेडर फाइल हामीले math.h राख्यौँ। SQRT यो स्क्वायर रुट निकाल्नको लागि हो यस्ता फङ्सन्सहरू के हुन् त लाइब्रेरी फङ्सन हुन् अथवा प्रिडिफाइन्ड फङ्सन हुन् जुन चाहिँ पहिले नै C को लाइब्रेरीमा डिफाइन गरिएको छ। र अर्को भनेको युजर डिफाइन्ड फङ्सन हो। त्यो युजर डिफाइन्ड फङ्सन भनेको हामी युजरले हामी प्रोग्रामरले प्रोग्रामिङ गर्ने बेलामा हाम्रो आवश्यकता पुरा गर्न हामीले फङ्सन्सहरू क्रिएट गर्ने गर्छौँ र त्यसरी बनाइएका फङ्सन्सहरूलाई हामी के भन्छौँ युजर डिफाइन्ड फङ्सन भनेर भन्छौँ। ठिक छ? यस सर। ल अब हाम्रो यो च्याप्टरको मेजर फोकस भनेको युजर डिफाइन्ड फङ्सन्स हो है। अब त्यसलाई सुरु गर्नुभन्दा पहिला फङ्सनको क्यारेक्टरिस्टिक्सहरू हेर्नु पर्यो। एउटा भनेको फङ्सनको नाम चाहिँ युनिक हुनुपर्छ, यो जुन्नु हुँदैन है। र यसको नेम दिने तरिका पनि हामीले जुन भेरिएबल दिँदा फलो गरेको नेमिङ रुल्सहरू थियो त्यही रुल नै फलो गर्ने। दोस्रो, इट परफर्म्स अ स्पेसिफिक टास्क। सो फङ्सनले कुनै एउटा स्पेसिफिक टास्क चाहिँ कन्डक्ट गर्नुपर्छ है। त्यस्तै अर्को फिचर्स भनेको इन्डिपेन्डेन्ट छ। यो भनेको यो फङ्सनले काम गर्ने बेलामा अरूलाई पनि असर गर्नु भएन र आफू पनि अरूबाट असर चाहिँ हुनु भएन। यसले इन्डिपेन्डेन्टली आफ्नो काम गर्नुपर्छ। यद्यपि यदि हामीले यो फङ्सनलाई कल गरिएन भने चाहिँ यसले काम चाहिँ गर्दैन है। त्यो फङ्सन कल चाहिँ हुनु पर्यो, तर यो चाहिँ के छ त इन्डिपेन्डेन्ट छ। अर्को, अब फङ्सन कल गरिदिउँ भन्ने बित्तिकै हामीले कुनै फङ्सन युज गर्छौँ भने त्यसलाई चाहिने डेटाहरू चाहिँ हामीले पठाउनु पर्ने हुनसक्छ। सो त्यसलाई हामी मे रिसिभ भ्यालुज फ्रम कलिङ प्रोग्राम भनेर भन्छौँ। जस्तो हामीले अस्ति युज गरेको म्याथमेटिक्सको जुन एउटा के भन्छ फङ्सन थियो, के थियो अरे POW पाउ अनि के थियो नम्बर अनि त्यसको पावर हैन। अझ हामीले त यस्तै युज गरेको थियो डिजिट कमा 3 गरेको थियो हैन। हेर त हामीले युज गर्ने बेलामा यो फङ्सनमा के गर्यो भने भ्यालुजहरू दिएको छ 3 र डिजिट भन्ने पहिले दियो के हो। यसले भ्यालु रिसिभ गरेको भनेर भनिन्छ यस्तोलाई चाहिँ। अब यसले क्याल्कुलेसन गरेर दियो भने त्यो चाहिँ रिटर्न भ्यालु भयो है, त्यो चाहिँ 5 मा भयो। अहिले हामी यसलाई अझ ब्रिफमा अहिले पछाडिको एक्जाम्पलहरुमा पनि हेर्छौं। सो फङ्सनको क्यारेक्टरिस्टिक्स भनेको नाम युनिक हुनु पर्यो, स्पेसिफिक टास्क गर्नु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो। यसले चाहिँ मे रिसिभ भ्यालुज फ्रम कलिङ फङ्सन, अर्को मे रिटर्न भ्यालु टु द कलिङ फङ्सन। यो चाहिँ कस्तो हुन्छ भने फङ्सन एक्जिक्युसन हुने बेलामा यहाँबाट एक्जिक्युसन हुँदै आउँछ है। अब प्रोग्राम त यहाँ जता पनि हुने भयो हैन, टन्नै हुन्छ नि त। अब यहाँनेर तिमीले फङ्सन कल गर्यो भने यसले यहाँको काम चट्ट छोडेर फङ्सनमा पुग्छ अनि के हुन्छ यहाँबाट फङ्सन एक्जिक्युट हुन थाल्छ। अनि जब हामी रिटर्न स्टेटमेन्टहरु युज गर्छौं त्यो भनेको फङ्सन सकिएको भन्ने पनि हो एउटा मिनिङ चाहिँ, र भ्यालु पनि रिटर्न गर्ने भयो। र अनि हामी यहाँबाट फेरि फर्केर कहाँ आउँछौं पहिलाकै पोइन्टमा आइपुग्छौं अनि त्यसपछि यस पछाडिको प्रोग्राम चाहिँ फेरि कन्टिन्यू हुन्छ। यसरी काम गर्छ है। सो यो कुरालाई चाहिँ हामीले यसपछिको स्लाइडमा फङ्सन मेकानिजममा पनि लेखेको छ। सो C program does not execute the statement in a function until the function is called. सो फङ्सन बनाउँदैमा काम गर्छ भन्ने छैन। तिमीले फेसबुकमा युजर नेम र पासवर्ड हान्दैमा चल्दैन, लगइन बटन क्लिक गर्नै पर्छ है। सो फङ्सन पनि त्यही नै हो, इट शुड बी कल्ड। कल्ड भए कल हामीले गरेनौं भने त्यो फङ्सन भित्र लेखिएका स्टेटमेन्टहरु एक्जिक्युट हुँदैन। र फङ्सन कल गर्ने बेलामा त्यो फङ्सनलाई चाहिने आवश्यक डेटाहरु हामी त्यसलाई आर्गुमेन्ट पनि भन्छौं, ती डेटाहरु चाहिँ दिनुपर्ने हुन्छ। तर सबै फङ्सनले चाहिँ फेरि डेटा इनपुट लिने खालको फङ्सन हुन्छन् भन्ने चाहिँ छैन है। अर्को थर्ड पोइन्टमा आर्गुमेन्ट भनेको के हो भन्ने कुरा भनेको छ। त्यो चाहिँ हामीले अघि नै भनिहाल्यौं, फङ्सन कल गर्ने बेलामा हामीले डेटाहरु दिनु पर्यो। जस्तो अघि पाउ डिजिट कमा 3 भनेको थियो नि, त्यो डिजिट कमा 3 नै आर्गुमेन्टहरु हो। अनि फङ्सन सकिसके पछाडी त्यो कहाँ आइपुग्छ जहाँनेरबाट कल भएको त्यही आइपुग्छ। यो चाहिँ हामीले अघि नै भनिहाल्यौं हैन।
फङ्सन एक्जिक्युट हुँदै आउँछ, कल भएपछि यो अर्को लोकेसनमा जान्छ र एक्जिक्युट हुन्छ, अनि सकिए पछाडि फेरि फर्केर पहिलाकै पोइन्टमा आएर अनि एक्जिक्युसन हुने हो। सो यो थर्ड फोर्थ पोइन्टले चाहिँ त्यही कुरालाई इन्डिकेसन गरेको। अर्को भनेको फङ्सन क्यान बी कल्ड एज मेनी टाइम्स एज निडेड। फङ्सनलाई हामी जतिचोटि पनि कल गर्न सक्दो रहेछौँ है, र जुनसुकै अर्डरमा। जस्तो हामीले फङ्सनलाई लेख्ने बेलामा प्रोग्राममा 4वटा फङ्सन लेखेको थियो भने त्यसलाई अर्डरली पहिला लेखेको पहिल्यै कल हुनुपर्छ भन्ने चाहिँ छैन है, जुन अर्डरमा कल गर्दा पनि हुन्छ। यो चाहिँ हाम्रो फङ्सनको मेकानिजम्सहरू भयो। यहाँसम्म ठिक छ? ठिक छ सर। ल अब युजर डिफाइन फङ्सनमा जाउँ, जुन चाहिँ हाम्रो आजको च्याप्टरको मेजर फोकस हो। अब युजर डिफाइन फङ्सन भनेको हामी आफैले बनाउने फङ्सन्सहरू हो। त्यो हिसाबले हामीले आफैले बनाउने फङ्सन्सहरू भएको हुनाले पहिला हामीले केही कुराहरू जान्नुपर्ने हुन्छ। त्यो भनेको 3टा कुराहरू छ, एउटा फङ्सन डेफिनेसन, अर्को फङ्सन डिक्लारेसन र अर्को फङ्सन कल है। फङ्सन डेफिनेसनमा फङ्सनले के काम गर्छ भन्ने कुरा हुन्छ। फङ्सन डिक्लेरेसन भनेको हामीले भेरिएबल डिक्लेयर गरे जस्तो, त फङ्सनले इनपुट के लिन्छ, आउटपुट कस्तो खालको डेटा दिन्छ भन्ने कुराहरू आउँछ। फङ्सन कल भनेको त हामीले सीको प्रोग्राम स्ट्रक्चर पढ्ने बेलामा जति पनि प्रोग्रामहरू छ सबै मेन भित्रै आउनुपर्छ भनेको थियो है। त्यो भएर अब मेनमा चाहिँ हाम्रो फङ्सन्सहरू हुने, के अरे हाम्रो स्टेटमेन्टहरू हुन्छ, एक्जिक्युट हुने यहीँनिर हो। फङ्सन्सहरू चाहिँ हामी कतै बाहिर लगेर लेखिदिन सक्छौँ है, अब छुट्टै लेखिएको हुनसक्छ। अब यो फङ्सन हामीले त के भनेको थियो, जुनसुकै फङ्सन पनि एक्जिक्युट हुन मेन फङ्सनमा आउनै पर्छ भनेको थियो। त्यो भएर मेन फङ्सनले यो फङ्सनलाई कल नगरिकन एक्जिक्युट चाहिँ हुँदैन के। र त्यो कल गर्दा त्यो लिङ्क जुन मेन फङ्सनसँग लिङ्क गर्नु पर्यो त्यसलाई चाहिँ हामी के भन्दा रहेछौँ, फङ्सन कल भनेर भन्दा रहेछौँ है। यो थर्ड वान चाहिँ अहिले हामी यो 3टालाई 1 बाई 1 हेरौँला। पहिला फङ्सन डेफिनेसन र डिक्लेरेसनलाई हेरौँ। फङ्सन डेफिनेसनमा अघि हामीले भने जस्तै हामीले गर्न खोजेको कामको टोटल डिस्क्रिप्सन हुन्छ। त्यो फङ्सनको स्टेटमेन्टहरू, कोडहरू चाहिँ यसमा हुने गर्छ, र यसले चाहिँ फङ्सनले के काम गर्छ, इनपुट के हो, आउटपुट के हो भन्ने कुराहरू यसमा मेन्सन गरिएको हुन्छ। जस्तो हामीले यहाँ जुन सिन्ट्याक्स हेऱ्यो भने यो चाहिँ हाम्रो फङ्सनको सिन्ट्याक्स हो है। जस्तो यहाँ रिटर्न टाइप भनेको छ, हेर है, यो रिटर्न टाइप, त्यसपछि फङ्सन नेम अनि आर्गुमेन्ट छ। यो रिटर्न टाइप भनेको यो फङ्सन एक्जिक्युट भइसके पछाडि, कम्प्लिट भइसके पछाडि यसले दिने आउटपुट चाहिँ कस्तो खालको छ त्यो त्यसलाई मेन्सन गर्छ। त्यसको लागि हामी इन्ट, फ्लोट, क्यार कस्तो खालको डेटा आउने हो एज अ आउटपुट, हामीले त्यो कुरा चाहिँ यहाँनिर लेख्छौँ। फङ्सन नेम भनेको फङ्सन नेम भइहाल्यो। त्यसपछि त्यहाँभित्र यो टाइप आर्गुमेन्ट 1, टाइप आर्गुमेन्ट 2 भनेको चाहिँ इनपुटहरू हो है। यो इनपुटहरू भनेको मानौँ 2टा डेटा लिन्छ भने हामीले यहाँनिर के लेख्नु पर्यो, त्यो डेटाहरू लेख्नु पर्यो, इन्ट ए कमा इन्ट बी त्यसरी लेख्नुपर्ने हुन्छ। इन्ट चाहिँ टाइप भयो भने ए चाहिँ आर्गुमेन्ट 1 भयो। अब जतिवटा चाहिन्छ त्यतिवटा लेख्नु पर्यो। यो पार्ट चाहिँ हाम्रो फङ्सनको बडी हो है, बडी अफ फङ्सन। यहाँनिर चाहिँ हाम्रो फङ्सनले के गर्छ भन्ने कुरा चाहिँ मेन्सन गरिएको हुन्छ, फङ्सनले के काम गर्छ भन्ने कुराहरू यहाँ लेखिएको हुन्छ है। सो भेरिएबल डिक्लेरेसन चाहियो भने हामी लेख्छौँ, स्टेटमेन्टहरू लेख्छौँ, र लास्टमा रिटर्न एक्सप्रेसन हुन्छ। यसले चाहिँ फङ्सन सकिएको पनि थाहा दिन्छ एउटा, अर्को चाहिँ हाम्रो फङ्सनले फाइनल आउटपुट के दियो भन्ने पनि थाहा हुन्छ है। सो रिटर्न टाइप भनेको टाइप अफ भ्यालु हो, भ्यालु रिटर्न बाई फङ्सन हो। जस्तो हामीले उता नर्मल प्रोग्राम लेख्ने बेलामा टर्बो सी चलाउनेले चाहिँ भोइड मेन लेख्ला है, टर्बो सी चलाउनेले चाहिँ भोइड मेन लेख्यो ल हैन। यो भनेको यो फङ्सनले आउटपुटमा रिटर्न केही नै गर्दैन भनेको हैन। अब कतिपयमा फेरि हामीले के लेख्यो, इन्ट मेन भनेर लेख्यो। यो भनेको यो फङ्सन एक्जिक्युट भइसके पछाडि लास्टमा यसले दिने भ्यालु चाहिँ इन्टिजर हुन्छ है भनेको। त्यही भएर हामीले लास्टमा सधैँ के लेख्यो, रिटर्न 0 भनेर लेख्यो है। त्यो हाम्रो मेनको अगाडिको पार्ट चाहिँ रिटर्न टाइप भएको भएर लेखेको। यो चाहिँ हाम्रो यो चाहिँ के भयो, रिटर्न टाइप भयो, आइएनटी भन्ने चाहिँ है। यो इन्ट भनेको चाहिँ के भयो, रिटर्न टाइप भयो। मेन भनेको चाहिँ के भयो, फङ्सन नेम भयो।
त्यस पछाडि यतापट्टि हाम्रो void छ खाली भनेको आर्गुमेन्टहरु केही पनि छैन भनेको भयो। अब यहाँ भित्र कोड लेखेको भयो लास्टमा रिटर्न एक्सप्रेसन त्यो भनेको रिटर्न त एज इट इज 0 त्यही भइहाल्यो। 0 भनेको मेन एक्जिक्युट भइसक्दा यसले लास्टमा चाहिँ 0 रिटर्न गर्यो भनेर मेन्सन गरेको है। यसलाई अझ क्लियरिफाई गरौँ अर्को एक्जाम्पलबाट। जस्तो यहाँ लिएर दुईटा एक्जाम्पल दिएको छ। एउटा void sum int a, int b भनेर दिएको छ अनि सेमिकोलन छ। यो भनेको डिक्लेरेसन हो है। डिक्लेरेसनमा तिमीले int a भनेर लेख्यो भने a भन्ने भेरिएबलमा इन्टिजर डाटा बस्छ भनेको हो नि। त्यस्तै यहाँ हामीले void sum लेख्यो भन्नुको मतलब यो फंक्सन एक्जिक्युट भइसक्दा फेरि यसले रिटर्न चाहिँ केही पनि गर्दैन खाली गर्ने रहेछ भन्ने भएको भएर void लेखेको। सम फंक्सनको नेम भयो। int a र int b भनेको दुईटा भेरिएबल भयो a र b। त्यो भनेको आर्गुमेन्ट भयो। यो फंक्सन कल गर्ने बेलामा हामीले दुईटा डेटा चाहिँ यहाँ चाहिँ इनपुट दिनुपर्ने रहेछ भनेको। अब यदि तिमीले मेन फंक्सन भन्दा माथि नै फंक्सन डिक्लेयर गर्छौ भने हामी दोस्रो एप्रोच जान्छौं है। यो दोस्रो एप्रोच ट्राई गर्छौं हैन। म पहिला मेन फंक्सन लेख्छु त्यस पछाडि बल्ल युजर डिफाइन फंक्सन लेख्छु भन्ने भयो भने हामीले सुरुमा मेन भन्दा माथिको स्टेटमेन्ट लेख्नु पर्यो अनि त्यसपछि बल्ल मेन भन्दा बाहिर अरु जुनसुकै पोइन्टमा गएर हामीले यो लेखे पनि भयो। जस्तो यो सेकेन्ड वालाको मेन फंक्सन भन्दा माथि लेख्नु पर्यो भने हामीले के लेख्नु पर्थ्यो int sum ठीक छ। त्यसपछि int भेरिएबल a र b नै लेख्नुपर्छ भन्ने छैन। a b मेन्सनै नगर्दा पनि हुन्छ त्यही लेख्दा पनि हुन्छ। सो int b ठीक छ सेमिकोलन। त्यसपछि int main लेख्छौं हामी अनि मेन को कोडहरु लेख्न थाल्छौं हामी। सो हामी यसरी जान्छौं अनि यो भन्दा बाहिर आइसके पछाडि अनि बल्ल हामी के लेख्छौं त यसको बाहिर यसलाई चाहिँ हामीले लेख्ने गर्छौं। अब यो फंक्सनले भन्न खोजेको के हो हेरौं। int sum भनेको छ नेम अफ फंक्सन सम भयो। यसको रिटर्न टाइप int छ। यसको मतलब यो सम एक्जिक्युट भइसके पछाडि फाइनल भ्यालु यसले जे दिन्छ त्यो चाहिँ रिटर्न टाइप चाहिँ इन्टिजर छ। त्यो भ्यालु इन्टिजर हुन्छ भनेको। यसले इनपुट चाहिँ a र b भनेको दुईटा नम्बर लिन्छ भनेको। अब हामी यहाँ भित्र आयो int यास यो भेरिएबल डिक्लेरेसन भयो। यास भनेको a प्लस b a र b लाई जोड्यो अनि रिटर्न यास। सो यासमा जे छ त्यही भ्यालु चाहिँ हामीले कल जसले गर्छ त्यहाँनेर रिटर्न गरिदिनु भयो। सो हामी यसरी के काम गर्छ इनपुट के हो आउटपुट के आउँछ फाइनल रिटर्न भ्यालु के हो भनेर जुन लेख्छौं त्यसलाई हामी फंक्सन डिक्लेरेसन भन्छौं। सरी फंक्सन डेफिनेसन भनेर भन्छौं यो वाला हैन। र सिम्पली यसको नेचरको बारेमा मात्रै इनपुट यो हो आउटपुट चाहिँ यो आउँछ। तर कसरी काम गर्छ भन्ने कुरा लेखेको छैन भने त्यसलाई चाहिँ हामी यो माथिल्लो पार्ट भने त्यो भनेको फंक्सन डिक्लेरेसन मात्रै हो। ठीक छ। ठीक छ सर। बुझिरहेछ। यसलाई हामी एक्जाम्पल पनि धेरै नै हेर्छौं है ल्याब पनि गर्छौं। त्यो हिसाबले अझ बढी क्लियर एक्जाम्पल र ल्याबहरु गर्ने बेलामा हुन्छ। अब अर्को टर्म भनेको के थियो फंक्सन कल। फंक्सन डेफिनेसन र डिक्लेरेसन सकियो। फंक्सन डेफिनेसनले के गर्छ रे के गर्छ फंक्सन डेफिनेसनले फंक्सन डेफिनेसनमा के हुन्छ जसले भन्दा नि हुन्छ भ्यालु डिफाइन हुनु मात्रै भयो त्यहाँ। ल धीरज रावल फंक्सन डेफिनेसनले के गर्छ भन त। फंक्सन डेफिनेसन फंक्सन डिफाइन गर्छ सर।
त्यही त फंक्सन डिफाइन भनेको के हो कुरा क्लियर गर्न पर्यो डिफाइन भनेको फंक्सनले के काम गर्छ भनेर लेख्ने हो फंक्सनले के काम गर्छ भने त्यही लेख्ने सर तिमीले कोड कसले भित्र लेख्ने सिकाइरहेछ धीरज विषमले हो सर मलाई त राम्ररी आउँदैन सर कसले भन्यो त बबिनले हो नाइ सर ओके मलाई नै फंक्सन आउँदैन डेफिनेसनमा हामीले के भनेको थियो इनपुट के लिन्छ त्यसले कस्तो खालको आउटपुट दिन्छ र त इनपुट र आउटपुटको बीचको जुन म्यानिपुलेसन्सहरु छ त्यो काम चाहिँ फंक्सन डेफिनेसनमा हुन्छ डिक्लेरेसन भनेको त भेरिएबल डिक्लेयर जस्तै भइहाल्यो है अब अर्को भनेको फंक्सन कल छ फंक्सन कल चाहिँ हामीलाई किन चाहिन्छ भने जति पनि काम हुन्छ सबै मेन फंक्सनबाट हुनुपर्ने हुन्छ है अब मेन फंक्सनबाट त फंक्सनसँग त हामी पुग्नु पर्यो हो त्यति बेला हामीले फंक्सन कल गर्नुपर्ने हुन्छ सो मेन फंक्सनबाट कल गरिएको भने हामी मेन फंक्सनलाई कलिङ फंक्सन भन्छौं र हामीले जुन फंक्सनलाई बोलाउँछौं हामी त्यसलाई चाहिँ कल फंक्सन भनेर भन्छौं अब यो एक्जाम्पलमा मेन फंक्सन कलिङ फंक्सन हो भने जुन अघि हामीले लेखिएको यो फंक्सन छ इन्ट सम वाला है यसलाई चाहिँ हामी के भन्छौं कल फंक्सन भनेर भन्छौं अब फंक्सन कल कसरी गर्ने भन्दा सुन है सिम्पली बाइ राइटिङ इट्स नेम followed by argument inside parenthesis so नाम लेख्ने रे त्यस पछाडी आर्गुमेन्टहरु लेख्ने रे इनसाइड प्यारेन्थेसिस है यहाँनेर सिन्ट्याक्स पनि दिएको छ तिमीलाई फंक्सन नेम त्यसपछि आर्गुमेन्टहरु अब यसको एक्जाम्पल हेर त जस्तो हाम्रो यो फंक्सनको नाम चाहिँ के छ सम छ हामी सम लेख्छौं त्यसपछि आर्गुमेन्ट अब इन्ट ए र बी भनेको छ त आर्गुमेन्ट भनेको एक्चुअल आर्गुमेन्ट र हामीले डेटा दिनुपर्ने हुन्छ है त तिमीले त भरे x, y पनि लेख्न सक्यौ x र y मा डेटा हुन सक्छ है अथवा सम a, b पनि लेख्न सक्यौ यहाँनेर यही मेन्सन गरे अनुसार अर्को भनेको एक्चुअल डेटा यही लेख्दिन पनि सक्छौ सम 4, 10 अब यो भनेको के हुन्छ भने यो 4 चाहिँ गएर a मा बस्ने हो b चाहिँ गएर के मा बस्छ 10 चाहिँ b मा गएर बस्छ सो a को भ्यालु 4 भयो b को भ्यालु 10 भयो अब हाम्रो इन्ट यास नयाँ भेरिएबल भयो अब यास भनेको a + b है अब यो 4 र 10 को एक्जाम्पल लिएको थियो भने यास इक्वल्स टु 4 + 10 भयो सो फाइनल यास को भ्यालु कति भयो 14 भयो अनि रिटर्न यास भन्यो नि हामीले यो भनेको अब यो 14 को भ्यालु त यासमा छ अब यो यासले चाहिँ सम 4, 10 लाई रिप्लेस गर्छ सो यसको सट्टा हाम्रो कति आउने भयो त 14 आउने भयो ठीक छ सर हजुर हामीले सम a, b भनेको छ हैन सर त्यसमा डेटा क्यारेक्टर राख्यो नि के हुन्छ एरर हुन्छ सो हामीले के गर्नु पर्यो कतिवटा आर्गुमेन्ट छ त्यतिवटै लेख्नु पर्यो जुन डेटा टाइप मेन्सन गरेको छ त्यही डेटा टाइप चाहिँ हामीले त्यही डेटा टाइपको डेटा चाहिँ हामीले युज गर्नु पर्यो ठीक छ सो एक्ज्याक्टली नाम पनि मिल्नु पर्यो नम्बर अफ आर्गुमेन्ट पनि मिल्नु पर्यो डेटा टाइप पनि मिल्नु पर्यो नत्र चाहिँ के हुने रहेछ मिस्टेक हुने रहेछ ठीक छ सर हजुर के रे हामीलाई त्यो अब डेटा इन्ट्री गर्ने बेला चाहिँ स्क्रिन चाहिँ खाली नै देखेर हुन्छ हामीले आफै इन्ट्री गर्दै जाने हो केमा मतलब आउटपुट लिने बेला के सर त्यो त तिमीले प्रोग्राम गर्ने बेलामा मेन्सन गरिदिएको छौ भने थाहा हुने भयो नत्र थाहा नहुने भयो यसले मेन्सन गरेन हैन सर यसमा केही नि गरेन मतलब यति खाली बस्छ हैन सुरुमा यो त हामीले फंक्सन कल मात्रै हेरेको छ नि भनेको तिम्रो मेन फंक्सनबाट हैन
तिमीले कल गर्दा यो लेख्ने हो सम a, b। अब तिमीले कल गर्नुभन्दा पहिला a मा कति छ b मा कति छ भन्ने कुरा त लिनु पर्यो नि त, थाहा पाउनु पर्यो नि a र b मा कति छ भन्ने चाहिँ। डेटै नराखिकन फंक्सन कल गर्न चाहिँ पाइँदैन। त्यो भएर फंक्सन कल गर्नुभन्दा पहिला a र b को भ्यालु चाहिँ हामीले युजरसँग माग्ने हो कि कतैबाट ल्याउने हो, त्यो चाहिँ ल्याएर रेडी बनाएर राख्नु पर्यो, अनि मात्रै फंक्सन कल गर्ने। ठीक छ? ल अब फंक्सन कल गर्ने तरिकाहरू हेरौँ है त, के छ त। हामीसँग तीनटा तरिका छ। पहिलो भनेको बाइ युजिङ प्रिन्टएफ स्टेटमेन्ट। हेर है, प्रिन्टएफ स्टेटमेन्ट हामी युज गरेर अघिकै फंक्सनलाई हामीले यहाँ ट्राई गरिरहेको छ है। सो अघिको हाम्रो फंक्सन यही नै हो। अब हामी यो फंक्सनलाई कल गर्दैछौँ। यो फंक्सनलाई कल गर्न हामीले कसरी लेख्नुपर्छ? अघिको फंक्सन कलको तरिका अनुसार भन्नु त, नेम अफ फंक्सन फलोड बाई आर्गुमेन्ट इन अ प्यारेन्थेसिस। सो हामीले यो स्टेटमेन्ट यदि कतै लेख्छ भने यो चाहिँ के हो त, फंक्सन कल हो भनेर बुझ्नुपर्ने हुन्छ। ठीक छ? ल अब यसलाई कहाँ प्रयोग गरेर हामीले फंक्सन कल गर्न सक्छौं हेर्ने। पहिलो भनेको प्रिन्टएफ स्टेटमेन्ट। सो प्रिन्टएफ स्टेटमेन्टले यसरी काम गर्ने भयो। प्रिन्टएफ द सम इज % अनि सम a, b। अब यहाँनिर द सम इज चाहिँ डिस्प्ले हुन्छ जब यो % सम a, b भनेको छ नि। अब यो हुने बित्तिकै हाम्रो कन्ट्रोल चाहिँ अब यसलाई छोडेर हामी यसमा आइपुग्छौं। त्यसपछि यसको a मा भएको भ्यालु है यसको a मा आएर बस्छ, यसको b को भ्यालु यसको b मा आएर बस्छ, अनि हामी यहाँ इन्ट यास भ्यालु राख्यौं, त्यसको सम निकाल्यौं अनि रिटर्न यास गर्यौं। अब के हुन्छ त, सम a, b चाहिँ त्यो यासले के हुने रहेछ, रिप्लेस हुने रहेछ। ठीक छ? यस सर। दोस्रो मेथड भनेको बाइ असाइनिङ अ भ्यालु रिटर्न बाइ फंक्सन टु अ भेरिएबल है। बाइ असाइनिङ अ भ्यालु रिटर्न बाइ फंक्सन टु अ भेरिएबल है। त्यसको लागि यहाँ हामीले के लेख्यो हेर त, यास इक्वल्स टु सम a, b। अब यो सम a, b चाहिँ फंक्सन कल भयो हैन। यसबाट फाइनल्ली रिटर्न यास आउने हो। त्यो रिटर्न यासले चाहिँ यसलाई रिप्लेस गरेर यास इक्वल्स टु यतापट्टिको यास हुने भयो है। यो यास र यहाँनिरको यास चाहिँ फरक हो, फेरि एउटै होइन है। मैले पहिला पनि भने होला, तिम्रो घरमा कसैलाई कान्छा भनेर बोलाउँछौ र अर्को घरमा पनि कान्छा भन्यो भने त्यो दुईटै एउटै होइन क्या है। यो यतापट्टिको जुन यो हाम्रो यो फंक्सन छ यो छुट्टै घर हो, यतापट्टि जानेर कल हुन्छ त्यो पनि छुट्टै घर हो। त्यही भएर यसमा भनेको यास र यसमा भनेको यास एउटै होइन, यसमा भनेको a र यसमा भनेको a पनि एउटै होइन। जस्तो तिमीले यहाँनिर आएर एउटा स्टेटमेन्टमा चाहिँ a इक्वल्स टु a + 5 लेखिदियौ भने त्यो a इक्वल्स टु a + 5 चाहिँ यो फंक्सन भित्र चाहिँ बढ्छ, तर यो फंक्सनमा चाहिँ बढेको हुँदैन है। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। ठीक छ? सर मोडुल अनुसार भेरिएबल एउटै भयो नि फरक हुने भयो। मोडुल अनुसार नाम भेरिएबलको नाम एउटै भए पनि फरक हो। मैले अघि नै भने तिम्रो घरमा कान्छा भन्नु र अर्काको घरमा कान्छा भन्नु एउटै व्यक्ति होइन। ठीक छ? यस सर। ल अब थर्ड मेथड भनेको बाइ युजिङ इट इन एन एक्सप्रेसन है। अब यहाँ एक्सप्रेसनमा सिधै लेखिदियो इफ सम a, b। अब पहिला यो क्याल्कुलेसन हुन्छ अनि आएको डेटालाई 11 सँग हामी कम्प्यारिजन गर्छौं। सो हामी फंक्सन कल गर्नु पर्यो भने हामी के गर्न सक्छौं त, यो तीनटा मेथड मध्ये जुन मेथड हामीलाई कम्फर्टेबल हुन्छ हामी त्यही मेथड युज गर्ने गर्छौं। ठीक छ? यस सर। ल अब रिटर्न स्टेटमेन्ट रह्यो लास्ट वान, त्यसपछि हामी प्रोग्रामिङ गर्न रेडी हुन्छौं है। सो अर्को रिटर्न भनेको हामीले अघि नै भन्यो, त्यो फंक्सन कल भइसके पछाडि त्यसले दिने डेटा के हो त्यसलाई हामी रिटर्न स्टेटमेन्ट थ्रु मेन्सन गरिएको हुन्छ र यसले चाहिँ फंक्सनलाई टर्मिनेट भयो भन्ने कुरा पनि जानकारी दिन्छ। र यसको सिन्ट्याक्स चाहिँ हामीले लेखे अनुसार रिटर्न सेमिकोलन, यो भनेको इमिडिएट एक्जिट हो विथआउट रिटर्निङ एनिथिङ। यो दोस्रो भनेको चाहिँ
एक्सप्रेसनको कन्टेन्ट जे छ त्यसलाई हामीले रिटर्न गरेको। अहिलेको एक्जाम्पलमा हेर्यो भने यहाँनिर हामी यो तीनटै लाइनको सट्टा एउटा लाइनले यो सबै काम फत्ते गरिदिन सक्छ। कसरी भने यसरी यहाँनिर के लेखिदिने भने रिटर्न A प्लस B यति गरिदिए पनि हुन्छ है। A प्लस B चाहिँ एक्सप्रेसन भयो। ठिक छ। बुझ्यौ? यस सर। ल यो चाहिँ हाम्रो रिटर्न गर्ने तरिकाहरू भयो है। हुन्छ सर। हजुर एस इक्वल टु ए प्लस बी नलेखी त्यो लेख्ने हो त्यस्तोमा चाहिँ। यो तीनटै लाइनको सट्टा यति एक लाइन लेखिदिए पनि हुन्छ। सो रिटर्न स्टेटमेन्टले हामीले त्यहाँ लेखिएको एक्सप्रेसन चाहिँ जसले कल गरेको छ त्यसलाई चाहिँ त्यो भ्यालु फिर्ता दिने रहेछ। ठिक छ। सक्छ होला हैन? अब बेसिक कन्सेप्टहरु चाहिँ ल। सो यहाँसम्म हाम्रो युजर डिफाइन फंक्सनमा चाहिने बेसिक तीनटा कुराहरु हामीले सकायौं। त्यो भनेको फंक्सन डेफिनेसन, फंक्सन डिक्लेरेसन र फंक्सन कल।